आदरणीय दर्शक महानुभावहरु यहाँहरुमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरकार दिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरु घटे गर्छन् अनि कार्यक्रमहरु सम्पन्न हुने गर्दछन्। ती घटना र कार्यक्रमहरु हाम्रा निम्ति सरोकारको विषय बन्दछ किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। आज भने अत्यन्तै महत्त्वपूर्ण तर हिजोको भन्दा फरक विषयवस्तु लिएर म उपस्थित भइसकेको छु कार्यक्रम हाम्रो सरकारमा। आज हामीले संविधान बनाइरहँदा, संविधान कार्यान्वयन गरिरहँदा, देश संहितामा गइरहँदा यसको खबरदारी गर्ने, यसलाई कार्यान्वयन गर्नका लागि सहजीकरण गर्ने वकिल अथवा अधिवक्ताहरू, कानुन व्यवसायीहरू अहिले अत्यन्तै जागरुकताका साथ लागिरहेका छन्, खबरदारी गरिरहेका छन्। कस्तो छ त यही संस्था जो अधिवक्ताहरू सङ्गठित भएर लागिरहेका छन्, बार एसोसिएसन, बार एसोसिएसनका केन्द्रीय समितिका पदाधिकारीहरू अहिले मसँग हुनुहुन्छ। एक त्यस्तो व्यक्तित्व जो धरानबाट एकमात्र इतिहासमा नाम राख्न सफल बार एसोसिएसन नेपालका केन्द्रीय उपाध्यक्ष उहाँ हुनुहुन्छ, मान बहादुर रुमधाली। आउनुहोस् उहाँसँग, बार एसोसिएसनसँग सम्बन्धित रहेर देशको कानुन विधान र यसको कार्यान्वयनको बारेमा हामी चर्चा परिचर्चा गरिरहेछौँ। सबैभन्दा पहिला मान बहादुर रुमधालीज्यूलाई हार्दिक स्वागत गरौँ। यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। यहाँलाई सबैभन्दा पहिला त बधाई पनि छ धरानको प्रतित्व गर्दै। उहाँ बार एसोसिएसन नेपालको केन्द्रीय पदाधिकारीको रूपमा केन्द्रीय उपाध्यक्ष चयन हुनुभएको छ र आगामी कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि। धरानबाट प्रतित्व गरेर केन्द्रीय समितिमा पुग्दा कसरी हेरिरहनु भएको छ आफूलाई? धरानमा शारीरिक अञ्चल अदालत थियो। हजुर हजुर। शारीरिक अञ्चल अदालत हुँदाखेरि यहाँ वकिलहरू पनि हुनुहुन्थ्यो र यहाँलाई म निवेदन गरौँ, धरानबाट योभन्दा अगाडि पनि नेपाल बारमा प्रतित्व गर्नुभएको थियो वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठले। हजुर। त्यस पछाडि लामो अन्तरालमा नेपाल बारको इतिहासमा बहुतै लामो समय पछाडि मैले प्रतित्व गर्ने अवसर पाएको छु र म आफू मात्रै होइन धरानकै समग्र यो खुसी हो भन्ने लाग्दछ र म यो क्षेत्र प्रदेश नम्बर एकको प्रतिनिधित्व गरिरहँदाखेरि धरानमा रहेका कानुन व्यवसायहरूको हकितसँग पनि जोडिएको विषय हजुर हजुर विषय भएको हुँदाखेरि धराने कानुन व्यवसायहरू, धराने आम नागरिकहरू, यहाँका सङ्घ संस्थाहरूसँग सम्बद्ध भएर नेपालबाट प्रत्यक्ष त जोडिनेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्छु। हजुर, धरानसँग सम्बन्धित भएर कुरा गर्दाखेरि धरानका कानुन व्यवसायीहरूको बार एसोसिएसनको केन्द्रमा राम्रो पहुँच बन्यो अब यसरी बुझ्दा पनि हुन्छ निसन्देह। किनभने मानबहादुर रुमधाली अब धरानमै हुनुहुन्छ, केन्द्रीय कुराहरू सजिलैसँग हामी थाहा पाउन सक्छौँ, आफ्ना कुराहरू त्यहाँ सजिलैसँग राख्न सक्छौँ। यो बार एसोसिएसन केन्द्रीय समितिको निर्वाचन 2075 सालको चैत्र 16 गते सम्पन्न भएको थियो। हजुर। यहाँ विजयी हुनुभएको छ। हजुर। यो निर्वाचन भन्ने बित्तिकै बडो गाह्रै कुरा हो, एक त टिकट पाउन गाह्रो, अर्को त चुनाव जित्न गाह्रो हो। तपाईँलाई कतिको गाह्रो अथवा सजिलो भएको थियो टिकट पाउन अनि निर्वाचित हुन? नेपाल बारको निर्वाचन प्रदेश एक नम्बरको उपाध्यक्ष भनिए पनि नेपालभरिबाट 77 जिल्लाबाट भोट ल्याउनु पर्ने हजुर भएको हुनाले गाह्रै छ। निर्वाचनमा तपाईँका मतदाताहरू चाहिँ सातैवटा प्रदेशमा बाट प्रतित्व गर्नुपर्ने हुन्छ, मत ल्याउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले समग्र मतदाताहरू समक्ष पुग्नुपर्ने एउटा हजुर लगायतका अप्ठ्यारो समस्याहरू छ। त अब यहाँ जहाँसम्म टिकट पाउने कुरा छ, हजुर हजुर, टिकट पाउने कुरा चाहिँ संयोग भनौँ, भाग्यवादमा विश्वास गर्ने हो भने लकिली भनौँ, हजुर हजुर, मैले सहज ढङ्गले प्राप्त गरेँ। हजुर। यहाँको गठबन्धन चुनावी गठबन्धन नेकपासँग सङ्घीय समाजवादी फोरम हो को तपाईँ नेपाली कानुन व्यवसायहरू प्रदेश नम्बर एकका
अग्रज कानुन व्यवसायहरू समकालीन साथीहरूको शुभेच्छाले टिकट पाउन चाहिँ असजिलो भएन, सहज रूपले मैले प्राप्त गरेँ। यहाँले भन्नुभयो नि मतदाताहरू सातैवटा प्रदेशमा नेपाल अधिराज्यभर फैलिएर रहेका छन्। हो, यो सातैवटा प्रदेशमा पुग्नुभयो निर्वाचन ताकत एकदम। हामी केन्द्रीय समिति 25 जनाको नेपाल बारको केन्द्रीय समिति 25 जनाको हुन्छ, 25 जनाको टोली। हामी सातैवटा प्रदेशमा सम्भव भएसम्मको हिमाली जिल्ला बाहेक हामी मतमा हुन पुग्यौँ। कस्तो अनुभव भयो त्यसरी सबै क्षेत्रमा पुग्दा? योभन्दा अगाडि कुनै कार्यक्रमहरू लिएर त्यस्तो कुराहरू लिएर जानुभएको थियो कि? नेपाल बारको कार्यक्रमहरूमा सभा सम्मेलनहरूमा धेरै ठाउँमा पुग्ने गरेको थिएँ। म सक्रिय सहभागी हुँ कारण के अरे नेपाल बारको, तर यो चुनावी दौरमा हजुर सम्पूर्ण बारे के अरे मतदाताहरू समक्ष पुग्ने क्रममा नेपालका धेरैभन्दा धेरै बार एकाइहरूमा अदालतहरूमा कानुन व्यवसायकै सिलसिलामा कानुन व्यवसायको हक अधिकारकै सिलसिला कुरा राखेर पुग्न पाएको यो पहिलो अवसर हो र पहिलोपटक मेरो उम्मेदवारी पनि हो। त्यसैले धेरै कुरा भूगोलका हिसाबले पनि बुझ्ने, हाम्रो बुझ्ने भूगोल बुझ्ने अवस्था भूगोल बुझ्ने, हाम्रो बार इकाइहरूको अवस्था बुझ्ने हजुर हजुर, र तत्तत् ठाउँका समस्याहरू पनि बुझ्ने मौका मिल्यो। निकै ठुलो अवसर यहाँको लागि नि गयो। यहाँ सङ्घीय समाजवादी फोरम नेपालको कानुन विभाग सदस्य हुनुहुन्छ, सङ्घीय कानुन विभाग सदस्य पनि हुनुहुन्छ, गठबन्धन नेकपासँग भएको थियो, त्यसले गर्दाखेरि पनि चुनाव जित्न अलिक सजिलो भएको हो कि भन्ने बुझाइ छ आम व्यक्तिहरूको। तर यो बार एसोसिएसनको निर्वाचनमा चाहिँ यो व्यक्तिगत क्षमता र प्रसिद्धिले चाहिँ कतिको सरकार राख्दो रहेछ, के बुझ्नु भएको छ तपाईँले? मलाई लाग्छ मेरो व्यक्तिगत गुण अवगुण मतदाताहरूले हजुर नेपालका कानुन व्यवसायहरूले नै मूल्याङ्कन गर्ने विषय हो। त कानुन व्यवसायहरूको गठबन्धन भएको कारणले गर्दा एक्लै एक्लै जित्न सक्ने अवस्था थिएन हजुर। त्यसो हुँदा यो गठबन्धन भएको कारणले गर्दा विजय भएको। यो एउटा नि गठबन्धन हुन्छ नेपालको राजनीतिमा दुईवटा कुरा छ भन्छ क्या, एउटा कुरा चाहिँ निषेधको राजनीति, एउटा पक्षले एउटा पार्टीले एउटा व्यक्तिले भन्यो भने अर्को त्यसले विरोध गर्ने, अर्को चाहिँ यो भागबन्टाको समीकरण हो। त्यसो गर्दाखेरि अलिकति क्षमता भएका योग्यता भएका दक्ष व्यक्तिहरू पनि ओझेलमा पर्छ भन्छ, यो सिस्टमलाई चाहिँ कसरी हामी बुझ्न सक्छौँ? निसन्देह सत्य कुरा हो। अब यो समूह विचार आस्था पार्टीको प्रतित्व गरिरहँदाखेरि त्यसो हुने पनि गर्दछ। यहाँले भन्नुभयो जस्तो निषेध कुरा निषेधको राजनीति भागभन्डाको राजनीति राजनीति हजुर गलत हो, बेठिक हो, त्यसो हुनु हुँदैन। तर पनि हामी बाध्य नै छौँ होइन, संरचनाको कारणले गर्दा बाध्य छौँ। तर के हो भन्दाखेरि त्यसो गरिरहँदा योग्यता क्षमता उसको चाहिँ आचार विचार को पनि मूल्याङ्कन हुनुपर्दछ र त्यस यो नकारात्मक पक्षहरू हट्दै जानुपर्दछ भन्ने हजुर। यो प्रजातान्त्रिक मूल्य र मान्यता अनुरूप चुनावबाट नै प्रतिनिधिहरू चुनिन्छन्। अब अहिले हामीले देखेका छौँ सभासद अथवा सांसदहरूदेखि लिएर स्थानीय निकायको मेयर उपमेयर र वडाध्यक्षहरूको निर्वाचन भइसकेको छ। यो आम कस्तो गुनासो छ भने मतदाताहरूको अथवा आम जनताको चाहिँ चुनाव ताका चाहिँ एउटै घरमा एउटै ठाउँमा पटक पटक पुग्ने, उनीहरूका कुराहरू चाहिँ म पुर्याइदिन्छु भनेर प्रतिबद्धता जाहेर गर्ने र चुनाव सकिएर जितिसके पछाडि चाहिँ फेरि फर्केर पनि नहेर्ने अथवा आफ्नो क्षेत्रमा नै मतलब हराउने, जस्तै यहाँ पनि यो सातैवटा प्रदेशको होइन सबै जिल्लाहरूबाट मत प्रायः जित्नु भयो र अहिले चुनाव जितिसके पछाडि चाहिँ धेरैजना चाहिँ केन्द्रीय स्तरमा काठमाडौँमा नै त्यहाँ केन्द्रित भएर बस्छन्, हामीलाई फर्केर हेर्दैनन् भन्ने चाहिँ एक किसिमको गुनासोहरू पाइन्छ। तपाईँलाई चाहिँ यस्तो किसिमको गुनासो कतिको आउने गरिरहेको छ, के छ यो दुर्गुण यहाँले उजागर गर्नुभएको हो? विशेषतः तेस्रो देशहरूको दुर्गुण चुनावी दुर्गुणको बारेमा यहाँले कुरा राख्नुभएको हो, त्यसबाट असुतो त हुन सक्दैन होला कुनै पनि सङ्घ संस्था। यद्यपि हामी भर्खर मात्रै पदभार ग्रहण गरेर
हाम्रो कार्यकाल सुरु गरेका छौँ हजुर र त्यसो हुन नदिने म वचनबद्ध आम नेपाली कानुन व्यवसायहरू वा इकाइहरूलाई व्यक्त गर्दछु भनेपछि प्रत्येक जिल्लामा पुग्ने प्रत्येक प्रदेशमा पुग्ने प्रत्येक इकाइहरूमा पुग्ने यहाँले कार्यक्रम पनि बनाउनु भएको छ कि के छ हो हाम्रो केन्द्रीय बारकै हजुर चुनाव ताका हामीले मत माग्दा र देशैभरि घुम्दा ताका नै हजुर हामीले उहाँहरूलाई एउटा प्रतिबद्धता पनि जाहेर गर्ने गरेका थियौँ हामी जिते मात्रै होइन अगर चुनावी प्रतिस्पर्धामा प्रजातान्त्रिक अभ्यासमा हामी पराजित यदि भयौँ भने पनि हामी पुनः क्षेत्रगत हिसाबले हजुर इकाइ बारको समक्ष प्रस्तुत हुनेछौँ आउनेछौँ भनेर वचनबद्धता पनि वचन पनि दिएका थियौँ र त्यो मेन्टालिटी लिएरै हामीले हिजो उम्मेदवारी दिएका थियौँ हजुर आज विजयी भएका छौँ आज नेपाल बारको काम गर्नु छ हजुर नेपाली कानुन व्यवसायहरूको प्रतिनिधित्व गर्नु छ त्यसो हुँदा हामी यसरी नै मतदाता समक्ष जानेछौँ इकाइ बारहरू समक्ष जानेछौँ र त्यसको सुरुवात हामीले अस्तिको दिन मात्रै सुनसरीमा नेपाल बारका अध्यक्ष निर्वाचित अध्यक्षज्यू महासचिव कोषाध्यक्ष महिला उपाध्यक्ष र उपत्यका रहने केन्द्रीय सदस्यज्यूहरू समेतको उपस्थितिमा त्यो सुनसरी बारमा सम्मान जो सम्मान कार्यक्रम गरेको थियो त्यहाँ उपस्थित भयौँ र प्रादेशिक अधिकारको कुरा संहितालाई नेपाल बारले कार्यान्वयन गर्छ है आफ्नो विधानमा भन्ने कुरा उपचनबद्धता पनि व्यक्त गऱ्यौँ र त्यसै गरिकन मोरङ बारले हिजो सम्मान कार्यक्रम राख्दाखेरि पनि अध्यक्षज्यू लगायतको चाहिँ हाम्रो पदाधिकारी साथीहरू समेत उपस्थित हुनुभएको थियो उहाँहरूको अगाडि प्रदेशको उपाध्यक्षको हैसियतले मैले सबैका अगाडि सार्वजनिक रूपले यो हाम्रो प्रतिबद्धता व्यक्त गरेको संहिता कार्यान्वयनमा नेपाल बारको संहिता कार्यान्वयनको कुरा अब लागू गरिहाल्नु पर्दछ है भनेर राखेको कुरामा मेरो नेतृत्व अध्यक्षज्यू लगायतको चाहिँ केन्द्रीय चिनी पदाधिकारी सदस्य साथीहरूले त्यसलाई समूहमै कार्यक्रम स्थलमै हुन्छ भनेर के अरे वचनबद्धता समेत जारी गरिसक्नु भएको हुनाले अब नेपाल बारको भोलिको मिटिङको एजेन्डामा हजुर मैले यो प्रस्ताव राखिरहँदाखेरि अस्वीकार हुने अवस्था छैन र त्यो सँगसँगै प्रदेशहरूमध्येमा पनि एक नम्बर प्रदेश यसको अग्रणी भूमिका निर्वाह गर्नेछ र एक नम्बर प्रदेशबाट नै यसको सुरुवात हुँदैछ भनेर यहाँहरूलाई म जानकारी हवस् आदरणीय दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजनबाट यो हो कार्यक्रम हाम्रो सरकार आज हामीले हाम्रो सरकारमा नेपाल बार एसोसिएसनको बारेमा चर्चा गरिरहेका छौँ चुनाव भर्खरै सम्पन्न भएका छन् 25 पदाधिकारी निर्वाचित भएर उहाँहरूले आफ्नो प्रतिबद्धता पुरा गर्ने काममा लागिरहेका छन् यसै सन्दर्भमा मसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष धरान कानुन व्यवसाय सङ्घ क्लबको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र धरानबाट सङ्घीय समाजवादी फोरम नेपालको प्रतिनिधित्व गर्दै नेकपासँगको गठबन्धनबाट उहाँले विजय प्राप्त गर्नुभएको छ र त्यसका साथसाथै प्रदेश नम्बर एकका लागि उहाँ उपाध्यक्ष समेत रहनुभएको छ आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ यहाँले गर्नुभएका प्रतिबद्धतालाई पुरा गर्ने क्रममा यहाँको टिम लागिरहेको छ पहिलो केन्द्रीय बार एसोसिएसनको बैठक पनि सम्पन्न भइसक्यो होइन त्यो दिन कस्तो हुन्छ भन्ने कुरा त बिहानी हेर्दा थाहा हुन्छ यो पहिलो बैठकले के कस्ता कुराहरूलाई चाहिँ निर्णय गरिसकेको छ वैशाख 6 हाम्रो हामीले पदभार ग्रहण गर्ने बित्तिकै हजुर त्यही बेलुका नेपाल बारमा हामीले पदस्थापन गरिसकेपछि पहिलो बैठक बस्यौँ र त्यो पहिलो बैठकबाट प्रक्रियागत त्यो चाहिँ भन्छ नि कतिपय कुराहरू चाहिँ फर्मालिटी पुरा गर्ने कुराहरू पनि हो हजुर त्यस्तो फर्मालिटीहरू जो नयाँ निर्वाचित कमिटीले गर्छ त्यो कमिटी त्यो गऱ्यौँ धन्यवाद दिने लगायतका कुराहरू इत्यादि गऱ्यौँ मतदाताहरूलाई धन्यवाद दिने कुरा गरी सँगसँगै पहिलो बैठकमै नयाँ नियुक्त न्यायाधीशहरूको नियुक्तिको विषयलाई लिएर नेपालको अदालतमा अदालतका कर्मचारीहरूमा नेपालका कानुन व्यवसायहरूको बिचमा र आम
जनतामा भइरहेको उठेको केही प्रश्नहरूको सन्दर्भमा सुरुमै हामीले केही निर्णय गऱ्यौँ र हाम्रो पहिलो निर्णयमै नेपाल बारका पूर्व अध्यक्षजीहरू महासचिवजीहरू वरिष्ठ अधिवक्ताजीहरू र भ्यालीभित्र रहनुभएका इकाइ बारका अध्यक्षजीहरूलाई आमन्त्रण गरेर अब यो प्रश्नको निरूपण नेपाल बारले गर्नुपर्दछ। यो प्रश्नको बारेमा नेपाल बार सजग जागरुक भएर सम्बोधन गरिनुपर्दछ। समग्र न्यायपालिकाको जनआस्था कै लागि पनि भन्ने हिसाबले निर्णय गऱ्यौँ पहिलो बैठक 6 गते। त्यस पछाडि लगातार 9 गतेसम्म नेपाल बारले छलफल त्यो त्यस पछाडिको चाहिँ के अरे 2 दिनको समय राखेर 6 गते पछाडि 2 दिनको समय राखेर अनि नेपाल बारका चाहिँ त्यो सल्लाहकारहरू पूर्व अध्यक्ष महासचिव लगाएको चाहिँ मैले अहिले भने जस्तो हजुर पदाधिकारीजीलाई राखेर एउटा छलफल गराएर राख्यौँ। उहाँहरूको राय लिउँ र त्यो राय मुताबिक हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति नेपाल बारले कन्टिन्यू तेस्रो बैठक गरेको छ के अरे पदा के अरे पदभार ग्रहण गर्ने बित्तिकै तेस्रो बैठक समेत हामीले सम्पन्न गरेर एउटा विज्ञप्ति जारी गरेका छौँ जो यहाँहरूको मिडियामा समेत आएको छ र अब एउटा ड्राफ्टिङ कमिटी बनाएका छौँ न्याय परिषदलाई जसले न्यायाधीश नियुक्ति गर्छ आम जनसमुदाय दर्शक महानुभावहरू यहाँहरूलाई निवेदन गर्छु यो न्याय परिषद भन्ने कुरा सबैले बुझ्नु भएन भने न्यायाधीश नियुक्ति गर्ने न्यायाधीशलाई कारवाही गर्ने र न्यायाधीशलाई चाहिँ अनुशासनमा राख्ने न्यायाधीशको समग्र कुरा हेर्ने एउटा निकाय हो त्यो निकायलाई त्यसको अध्यक्ष प्रधान न्यायाधीश हुन्छन् प्रधान न्यायाधीशलाई ज्ञापन पत्र पनि दिने हजुर भनेर एउटा ड्राफ्टिङ कमिटी वरिष्ठजीहरूको चाहिँ ड्राफ्टिङ कमिटी पनि बनाएका छौँ एउटा ज्ञापन पत्र त बुझाइ पनि सक्नु भएको छैन हामीले चाहिँ ज्ञापन पत्र सुरुमा हाम्रो सुरुमै के हो भन्दाखेरि यसमा असन्तुष्टि छ जसरी आम जनसमुदायको असन्तुष्टि छ आम कानुन व्यवसायको असन्तुष्टि छ प्रश्न उठेको छ न्यायाधीशको योग्यता र क्षमतामा त्यसैले यो प्रश्न उठिरहँदा न्यायाधीशको कुर्सीमा बस्ने न्यायाधीशहरूलाई नैतिक प्रश्न उठ्छ भनेर हामीले चाहिँ तुरुन्तै के गर्ने शपथ ग्रहण समारोहमा पनि नेपाल बारलाई आमन्त्रण गरिएको थियो त्यहाँ उपस्थित भएनौँ अनि र यो ड्राफ्टिङ कमिटी चाहिँ एउटा फाइनल ड्राफ्टिङ कमिटी चाहिँ एउटा भनेको यो विज्ञप्ति अनुसारको हामीले एउटा चाहिँ यो गऱ्यौँ र फाइनल ड्राफ्टिङ कमिटी भनेको छ त्यो ड्राफ्टिङ कमिटीले काम गरिरहेको पनि छ न्यायपालिकालाई सच्याउने क्रममा यहाँ पहिले हामीले यो बैठकको कुरा गरिरहँदाखेरि यहाँको जुन टोटल कार्य समितिहरूले गरेको प्रतिबद्धता पुरा गर्ने क्रममा जाँदाखेरि यो प्रतिबद्धता के हो के गर्नुभएको थियो होइन त्यसका लागि के गरिरहेको छ भन्ने कुरा चाहिँ हामी मिडियाले पनि यहाँलाई गजगजाउनु पर्दो रहेछ जसरी न्यायपालिकाले तपाईँले गजगजाइरहनु भएको थियो र बुदागत रूपमा भन्ने हो भने चुनाव ताका तपाईँले गर्नुभएको प्रतिबद्धता के थियो त्यसलाई पुरा गर्नका लागि के कस्ता योजनाहरू बनाएर लागिरहनु भएको छ हामीले चुनाव ताका यद्यपि हामी 2 समूहबाट अहिले प्रतिनिधित्व गरेका छौँ नेपाल बारमा हाम्रो समूह र चाहिँ लोकतान्त्रिक समूहको चाहिँ महासचिव एकजना उपाध्यक्ष र एकजना सदस्य समेत हुनुहुन्छ तर हाम्रो समग्र कुराहरू चाहिँ व्यावसायिक हुन्छ अब नेपाल बारको विधानअनुसार को नै हुन्छ र त्यसमा विमति छैन पनि त्यसो भएको हुनाले गर्दाखेरि भोलि कार्यान्वयन गर्न असजिलो पनि अवस्था पनि छैन त समग्र रूपमा हामीले घोषणापत्र हिजो जारी गरेर हजुर संविधान र यसका सरकारका विषयहरू न्यायपालिका र न्यायपालिकाको जनआस्था वृद्धि गर्ने कुराहरू कानुन व्यवसाय र कानुन व्यवसायको हकको कुराहरू अनि लगायतका तमाम कुराहरू हामीले समेटेर घोषणापत्र जारी गरेका थियौँ त्यसलाई पुरा गर्ने क्रममा यहाँहरू लागिरहनु भएको छ पुरा गर्ने क्रममा त्यो प्रतिबद्धतामा समग्रमा भन्नुपर्दाखेरि हिजोको बारले गर्न नसकेको कुराहरू हामी गर्छौँ भन्ने कुरा तपाईँको थियो है त्यो प्रतिबद्धता जुन तपाईँले गर्नुभएको थियो हिजो चाहिँ के कुरा चाहिँ भएको थियो र त्यसलाई चाहिँ आज गर्दै हुनुहुन्छ यो बार एसोसिएसनले हिजोको बार भन्नाले पनि निवर्तमान बार विशेष इङ्गित गर्न खोजिएको हजुर निवर्तमान नेपाल बारलाई इङ्गित गर्न खोजिएको किनभने नेपालको नेपाल बारको इतिहास गौरवशाली छ होइन गौरवशाली छ
नेपालको राजनीतिक परिवर्तनहरूमा नेपाल हिजोको भन्दा सबै मुस्लिम ठुलो ठुलो भूमिका छ। जुन बेलामा चाहिँ नि राजनीतिक पार्टीहरू प्रतिबन्धको अवस्थामा रहेको थियो त्यो बेलामा नेपाल बार अग्रमोर्चामा थियो, अग्रगमनको लागि, न्यायपालिकाको स्वतन्त्रताका लागि, विधिको शासनको लागि थियो। तर त्यसैले गर्दाखेरि हिजोको नेपाल बार भन्नाले सबै हिजोको नेपाल बारलाई हामीले भन्न खोजिया होइन, गर्न खोजिया त्यो गौरवलाई कायम राख्दै नेपाल बार अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा निवर्तमान बारको केही गतिविधिहरू, केही काम कारवाहीहरू जसरी समग्र नेपालको कानुन व्यवसायको प्रतिनिधित्व गर्नु पर्थ्यो र कानुन व्यवसायको मात्रै होइन सामाजिक अभियन्ता भएको हिसाबले नेपाली समाजको प्रतिनिधित्व गर्नु पर्थ्यो, नेपाली जनताको प्रतिनिधित्व गर्नु पर्थ्यो, हिजो केही भएको थिएन भनेर हामीले भनेका हौँ। जस्तो न्यायपालिकाको सन्दर्भमा विवादहरू उठे, न्यायपालिकाको सन्दर्भमा उठेको विवाद यहाँहरू समक्ष जग जाहेर छ, यहाँहरू भरमार छलफलमा राख्नुभएको छ, राख्नुभएको छ, होइन मत प्रकट भएको छ नेपाली मिडियाबाट आएको छ। त्यसैले गर्दाखेरि न्यायपालिकाको विवाद के थियो, हिजो केलाई इङ्गित गर्न खोजिएको थियो, कुन इस्यु हो भन्ने मैले यहाँ प्रश्नै पर्दैन। त्यस्तो इस्युमा नेपाल बार, निवर्तमान नेपाल बार मौन बस्यो हुँदैन थियो, ठिक र बेठिक के हो भन्नु पर्थ्यो। त्यो न्यायपालिका भनेको त न्यायपालिकाको कर्सन न्यायपालिकालाई खबरदारी गर्ने, सच्याउने त्यो गर्न सकेन नेपाल बार। अब तपाईँहरू सच्याउनका लागि हर कदम थिएन खबरदारी गर्नुहुन्छ भन्ने कुराको प्रतिबद्धता हो। हामीले त्यसैले हिजै वादा गरेका थियौँ अबको नेपाल बार सबैले देख्ने, सबैले सुन्ने हुन्छ। अब हाम्रो नेपालको न्यायपालिका सुधरिन्छ भनौँ न, जनविश्वास गर्न लायक हुन्छ। न्यायपालिका बिग्रेको छ भन्ने कुरामा विमति छैन, न्यायपालिका सबल छ, न्यायपालिकाले एकदम राम्रो चाहिँ छाया प्रस्तुत गरेको छ, फोटो प्रस्तुत गरेको छ भन्ने कुरामा विवाद रहेको कुरामा कुनै विवाद छैन। हजुर, यो बार एसोसिएसनकै कुरा गरिरहँदाखेरि संविधान त देश संहितामा गइसकेको छ तर यहाँका सम्पूर्ण संरचनाहरू संहितामा जान सकेको छैन। अघि तपाईँले कुरा गर्नुभयो सम्मान कार्यक्रममै आउँदाखेरि अब हामी प्रदेश समिति पनि गठन गर्ने भनेर, होइन यो बार एसोसिएसन संहितामा जान सक्छ त के भन्नुहुन्छ तपाईँ? हो, हाम्रो चुनावी एजेन्डा थियो अब हामी नेपाल बारलाई संहितामा सङ्घीय मोडेलमा लान्छौँ किन भन्दा यो देशको सबै संरचनाहरूमध्येमा न्यायपालिका एकात्मक छ, हजुर एकात्मकको ढाँचामा छ, सङ्घीय मोडेलमा गएको छैन। न्यायपालिका सङ्घीय मोडेलमा नगइसकेपछि स्वाभाविक रूपले बार एसोसिएसन सङ्घीय मोडेलमा गएको छैन, छैन यो सत्य हो। तर हाम्रो संविधानले को प्रस्तावनाले नै भन्छ एकात्मक शासन प्रणालीको, एकात्मक शासन प्रणालीले उत्पीडनमा पारेको, विभेदमा पारिएको हुनाले त्यसलाई अन्त्य गर्दै अन्त्य गर्ने भन्ने नेपालको अहिले बालवाला संविधानको प्रस्तावनाको यो बोली हो। भनेपछि यहाँकै कार्यकालभित्र नेपाल बार एसोसिएसन अब संहितामा जान्छ? हो, हामी त्यसका निम्ति अहिले नै अहिले नै सुरुवात के गरिसकेका छौँ भन्दाखेरि सङ्घीय मोडलमा लानको निम्ति अब विधानको कुन कुन धारामा के समावेश गर्नुपर्दछ र के काटछाट गर्नुपर्दछ भन्ने सन्दर्भमा प्रदेश नम्बर एकको इकाइ बारहरूसँग हामीले छलफल चलाइसकेका छौँ, हाम्रो अध्यक्ष महासचिव लगायतलाई उपस्थित गराएर विशेषतः मैले यहाँ प्रदेश नम्बर एकको छलफलको कुरा गरिरहँदाखेरि प्रदेश नम्बर स्तरीय कानुन व्यवसायीहरूको भेलाको पनि चर्चा चलिरहेको थियो, त्यो सम्भव छ अथवा कहाँसम्म पुग्यो, के भइरहेछ? हो, सम्भव छ, किनभने अब प्रदेश नम्बर एक स्तरीय कानुन व्यवसायीहरूको सम्मेलन गर्ने भन्ने कुराहरू एक प्रकार यो प्रस्तावको रूपमा अस्तिको दिन हिजो मोरङ सुनसरीमा यो कुरा फ्लोर भइसकेको छ र यहाँका कानुन व्यवसायीहरू, यहाँका वरिष्ठजीहरू, अग्रजहरू, साथीहरू, अन्य साथीहरू, इकाइबारका साथीहरू को पनि के हो भन्दाखेरि अब हामी नेपाल बारले
प्रदेश नम्बर एक स्तरीय सम्मेलनको चाहिँ नि निर्णय गरोस्, हामी लाग्न तयार छौँ, हामी सम्पूर्ण हिसाबले सबैजना लाग्न तयार छौँ भनेर उहाँहरू आफैबाट चाहिँ यहाँको यहाँको यो चाहिँ भनौँ स्थानीय चाहिँ कानुन व्यवसायहरूबाट आएको कुरा छ। हिजो हामी त्यही कुरा एजेन्डाको रूपमा लिएर आएका थियौँ, त्यो माग आज यहाँ उठिसकेको र नेपालभरका अध्यक्षज्यू लगायतका पदाधिकारीहरूले समेत त्यसलाई अब हामी कार्यान्वयन गर्ने, त्यो पनि कहाँ एक नम्बर प्रदेशबाटै सुरुवात गर्ने, अरू प्रदेशहरू चाहिँ यसका अनुकरण गरौँ भोलि भन्ने हिसाबले चाहिँ समय सीमाको कुरा गर्दाखेरि कति जति समय लाग्छ होला यो प्रदेश स्तरीय कानुन व्यवसायको भेला हुनका लागि? भेला हुनको लागि लगभग असोज कार्तिक मङ्सिर गर्ने कि भन्ने खालको हाम्रो चाहिँ अग्रज कानुन व्यवसायहरूको नेपालका पूर्व पदाधिकारीहरूको राय छ, मत छ, प्रदेश एक नम्बर स्तरीय साथीहरूसँग राय सल्लाह गरेर त्यसको चाहिँ टुङ्गो रहेछ। मानबहादुर रुमधारी भन्ने बित्तिकै मलाई लाग्छ सबैजनाले तपाईँको क्षेत्रमा मात्रै नभएर, यो कानुन व्यवसायको क्षेत्रमा मात्रै नभएर सामाजिक क्षेत्रमा पनि परिचित व्यक्तित्व हो उहाँको, जुझारूपन, उहाँको योग्यता, दक्षता, प्रसिद्धि हामी सबैले बुझेका छौँ। तर बार एसोसिएसनमा 25 समिति छ, त्यसमध्ये तपाईँ एकजना, त्यसमा पनि पार्टीगत रूपबाट हेर्ने हो भने सङ्घीय समाजवादी फोरमबाट अलिकति अल्पमतमै हामी देखिरहेका छौँ। तपाईँको कुरा लागू गर्न कतिको सजिलो, अप्ठ्यारो अथवा कठिनाइ परिरहेको छ प्रष्ट भन्नुपर्दा? अब प्रथमत म व्यवसायी, म पूर्ण राजनीति गर्ने राजनीतिक पेसेवर होइन, हजुर हिजो पनि थिइनँ आज पनि छैन, तर राजनीतिक सचेतनता छ, नेपालको राजनीति हेर्छु, बुझ्छु, अध्ययन गर्छु, नजिकबाट हेर्छु, मात्रै त्यति हो मेरो बारेमा भन्नु हुँदाखेरि। त्यसो भए तपाईँका कुराहरू कार्य समितिले कतिको सुन्न सक्छ, केन्द्रीय समितिले कतिको चाहिँ आउँछ? अघि तपाईँले भन्नुभएको थियो मेरो कुराहरू चाहिँ सबैले सुन्छ भन्नुभएको थियो, कतिको सजिलो छ भन्ने कुरा। अब अर्को कुरा के हो भन्दाखेरि नेपालबारको इतिहासमै आस्थाका प्रतिनिधिहरू हुन्छन्, आस्थाविहीन कोही हुँदैनन् भने लोकतन्त्रमा एउटा एउटा आस्था लिएरै बसेका मानिसहरू हुन्छन् भने कानुन व्यवसायले स्वाभाविक रूपले उहाँहरूको आफ्नो आस्था हुन्छ, तर नेपालबारमा पुगिसकेपछि आफ्नो आस्था हुँदैन। नेपालबारमा पुगिसकेपछि नेपालबारका पदाधिकारी सदस्यहरू नेपालबारको विधान अनुसारको उहाँहरूको आस्था हुन्छ। यसले नेपाल बार एसोसिएसनकै कुरा गर्दाखेरि अघि तपाईँले निवर्तमान बार एसोसिएसनप्रतिको असन्तुष्टि पनि व्यक्त गर्नुभयो, उहाँले गर्न नसकेको काम अब हामी गर्छौँ भनेर आउनु भएको छ, जित्नु पनि भएको छ। यो नेपालको कानुन व्यवसायी अथवा यो बार एसोसिएसनले गरेको हरेक निर्णयहरू नि सर्वसम्मत हुँदैनन् भन्छ अथवा सर्वस्वीकार्य हुँदैनन् भन्छ, विवादमा आउँछ भन्छ, यसको कारण चाहिँ के होला? यो आफू सङ्कीर्ण भइसकेपछि समस्या त्यहाँबाट सिर्जना हुन्छ। पहिलो कुरा, आफू सङ्कीर्ण हुनु हुँदैन, आस्थाका आधारले सङ्कीर्ण हुनु हुँदैन, हजुर र अन्य स्वार्थका आधारले सङ्कीर्ण हुनु हुँदैन। त्यसो नभइसकेपछि विवाद आउँदैन। यहाँलाई अहिले निवेदन गरेँ, म संस्थागत कुरा गर्छु भने, हजुर म संस्थागत कुरा गर्छु भने, नेपालको उद्देश्य परिपूर्तिको कुरा गर्छु भने, नेपालको संविधान र कानुनको कुरा गर्छु भने, मेरो कुराको विरोध गर्नुपर्ने 24 कार्य समितिका साथीहरूलाई जरुरी छैन छैन नि। जब म मेरो स्वार्थको कुरा गर्छु, यहाँलाई निवेदन गरौँ, हजुर अहिले वर्तमान कार्य समितिका हाम्रो अध्यक्षज्यू वरिष्ठ अधिवक्ता चन्द्रेश्वर श्रेष्ठ हुनुहुन्छ, उहाँ स्वार्थभन्दा माथि हुनुहुन्छ, एउटा असल नेता हामीले पाएका छौँ, स्वार्थभन्दा माथि हुनुहुन्छ उहाँको स्वभावले, उहाँको व्यावसायिक प्रतिबद्धताका हिसाबले, उहाँले अहिलेसम्म गर्नुभएको काम व्यवहारबाट स्वार्थभन्दा माथि हुनुहुन्छ, र कतै स्वार्थ पलाउने हो कि भन्ने गुन्जायस पनि छैन। किनभने स्वार्थ भनेको अहिलेसम्म भइरह्यो के त भन्दाखेरि नेपालभरमा जाने अनि त्यस पछाडि चाहिँ देखिने चिनिने अनि त्यो मञ्चलाई प्रयोग गरेर न्यायाधीश हुन खोज्ने भनिसकेपछि नेपालको संविधानले न्यायाधीशको उमेरको सीमा तोकेको छ, हजुर जिल्ला र उच्च अदालतका न्यायाधीशहरूको उमेरको सीमा 63 सर्वोच्च अदालतका न्यायाधीशहरूको उमेरको सीमा 65 भनेपछि त्यो 65 नै नाइसक्नु भएको छ हाम्रो अध्यक्षको उम्मेदवार, त्यतापट्टिको लोभ लाग्छ हाम्रो अध्यक्ष होइन भनेपछि उहाँ हाम्रो अध्यक्ष स्वयं व्यवकीय छ लालचविहीन हुनुहुन्छ,
अनि त्यो उहाँमा स्वार्थ नभइसकेपछि के गर्नुहुन्छ? संस्थागत कामहरू गर्नुहुनेछ, संस्थागत प्रस्तावहरू आउनेछन्, संस्थागत निर्णयहरू हुनेछन्। त उहाँसँग स्वार्थ नभइसकेपछि, अध्यक्षसँग स्वार्थ नभइसकेपछि के हुनेछ त भन्दा, त्यसका अधीनस्थ समितिका पदाधिकारी र सदस्यहरूलाई उहाँहरूले उहाँको मोरल हाई हुनेछ, मोरल उच्च हुनेछ कि तिमीहरू स्वार्थवश कुरा नल्याऊ भनेपछि नेतृत्वकै आधारमा होइन, नेतृत्वमा स्वार्थ छैन भनिसकेपछि स्वभावैले हामी के गर्नुपर्नेछ? हामी ठिक ठाउँमा बस्नु पर्छ। हिजो विगतलाई हेर्ने हो भने भएको समस्या के हो भन्दाखेरि, नेपालबाट जो जानुहुन्छ उहाँहरूको स्वार्थको ठाउँ पनि रह्यो, उहाँहरू स्वार्थी हुनुपर्ने ठाउँ पनि रह्यो। त्यसो भइसकेपछि त ममै स्वार्थ छ भने, सपोज म अध्यक्ष भए, मैमा स्वार्थ छ भने अनि अरू उपाध्यक्ष र चाहिँ पदाधिकारी चाहिँ सदस्यहरूलाई त स्वार्थ विहीन हुनुपर्छ भनेर उहाँले कन्ट्रोल गर्न सक्नुहुन्छ, म सक्दिनँ। मैले नसकेपछि हामी बिचमा के हुनेछ? भागभन्डा हुनेछ, सहमति हुन्छ, अपवित्र सहमति हुनेछ, सम्झौता हुनेछ। त्यो गुन्जास अहिले छैन, त्यसैले मैले यहाँ चाहिँ स्पष्ट साथ भन्छु कि अब हिजोको चाहिँ अब अवस्था रहँदैन। हिजोको बार एसोसिएसनको तुलनामा आजको बार एसोसिएसनसँग हामीले विश्वास गर्ने आशा गर्ने थुप्रै छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनबाट यो कार्यक्रम हाम्रो सरकार, हाम्रो सरकार कार्यक्रममा आज हामीले नेपाल बार एसोसिएसनको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। नेपाल बार एसोसिएसन भन्ने बित्तिकै न्यायपालिका र न्याय परिषदको कुरासँग सम्बन्धित छ। आम नेपालको कानुनलाई कार्यान्वयन गर्ने कुरादेखि लिएर हुन नसकेको कामहरूलाई कसरी बोलाउने, अथवा न्यायपालिका अथवा न्याय परिषदलाई कसरी हामीले चुस्त दुरुस्त पारदर्शी बनाउन सकिन्छ भन्ने क्रममा लागिरहेको एउटा कानुन व्यवसायको संस्था नेपाल बार एसोसिएसन, यसको केन्द्रीय उपाध्यक्ष रहनुभएको छ। उहाँ धरानबाट प्रतित्व गरेर केन्द्रको नेतृत्व गरिराख्नु भएको छ, प्रदेश नम्बर एकको उपाध्यक्षको काम पनि गरिराख्नु भएको छ। स्मरण गराउँ, उहाँ धरान कानुन व्यवसायीहरूको संस्थापक सङ्गठन संस्थापक अध्यक्ष पनि रहनुभएको छ। अब हामी कार्यक्रमको खरि खरि अन्ततिर आइपुगेका छौँ। निकै रमाइलो कुराकानी भइरहेको छ। एउटा समूहले सङ्गठनले कसरी काम गर्छ, एउटा समूह सङ्गठन कसरी राम्रो हुनसक्छ भन्ने बारेमा हामीले चर्चा गऱ्यौँ। अब कार्यक्रमको अन्तमा हामी आइपुगेका छौँ। निकै रमाइलो कुराकानी भएको छ, हजुरबाट मैले पनि धेरै कुराहरू सिकेँ, हाम्रा दर्शकहरूले पनि धेरै कुराहरू सिकिरहनु भएको छ भन्ने मलाई लागिरहेको छ। अब कुरा गरौँ, यहाँले प्रेस विज्ञप्ति नै अथवा विज्ञप्ति नै जारी गर्नुभएको थियो, यो न्यायपालिका चाहिँ विश्वसनीय बन्न सकेन, जनताको न्यायपालिकामाथिको विश्वास चाहिँ धर्मराइरहेछ, यसलाई सशक्त बनाउनुपर्छ भन्ने कुरामा लाग्नु भएको थियो। मैले अघि पनि चर्चा गरेँ, यहाँहरू जसले कानुनलाई कारण सही ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ भन्ने कानुन व्यवसायीहरू नै नेपालको न्याय परिषदसँग रुष्ट हुनुहुन्छ अथवा चित्त बुझाइराख्नु भएको छैन भने यस्तो अवस्थामा नेपाल कसरी अगाडि बढ्ला? एकदम सही कुरा हो। अब हामीले विज्ञप्ति मार्फत हाम्रो कुरा धारणा सार्वजनिक गरेका छौँ। नेपालको न्यायपालिकाको जनआस्था खस्केकै हो, क्वेसन योग्यता र क्षमतामाथि उठेको छ। त्यसैले आइन्दा दिनहरूमा अहिले पनि कसरी सच्याउने भन्ने बारेमा हामी छलफलकै क्रममा छौँ, इकाइ बाह्रसम्मकै सल्लाह गर्नेछौँ। किनभने न्याय परिषदले फेरि योग्यतामाथि प्रश्न उठ्यो भनेर चाहिँ न्याय परिषदले सिफारिस गरेर प्रधान न्यायाधीशले चाहिँ न्याय परिषद अध्यक्षले हटाउने व्यवस्था पनि छ कानुनमा, भनेपछि त्यो पनि एउटा बाटो हुनसक्छ। र हामीले चाहिँ अहिले सुरुवाती असन्तुष्टि प्रकट गरेका छौँ, यसको निकास के हुनसक्छ भनेर हामी कानुन व्यवसायहरू छलफलकै क्रममा छौँ। र यहाँले भन्नुभएको जस्तो अब जनआस्था, न्यायपालिकाको जनआस्था कायम भएन भने राम्रो हुँदैन, पक्कै सबैलाई राम्रो हुँदैन। त्यसैले अहिलेको संरचनाहरूमा केही पुनर्विचार पो गर्नुपर्छ कि भन्ने पनि छ। जस्तो कहाँबाट भन्दाखेरि, स्वतन्त्र न्यायपालिकामाथिको न्यायपालिका कति कायम हुने भन्ने सन्दर्भमा
संसदीय सुनवाईको कुरा छ नि यो न्याय परिषदको संरचनामा पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने हो एउटा एउटा चाहिँ त अर्को चाहिँ के हो भन्दाखेरि संसदीय सुनवाई भन्ने जो व्यवस्था छ नि त्यसको चाहिँ एउटा विश्वव्यापी जुन मान्यता हो नि कार्यपालिकाको प्रमुखले नियुक्त गरेको न्यायाधीशलाई सुनवाई गर्ने हो व्यवस्थापिकाले अन्य संरचनामा हाम्रोमा चाहिँ कार्यपालिकाको प्रमुखले नियुक्त गर्ने न्यायाधीश नियुक्त गर्ने सिफारिस गर्ने व्यवस्था होइन छुट्टै यहाँ चाहिँ निकाय छ त्यसो भएको हुनाले गर्दाखेरि संसदीय सुनवाई चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको संसदीय सुनवाईको चाहिँ जो व्यवस्था छ कानुनी व्यवस्था त्यो यो ओभरअल यसको प्रिन्सिपलभन्दा पनि बाहिर गएर राखिएको व्यवस्था हो कि त्यसमा पुनर्विचार अब त्यो राख्ने कि नराख्ने भन्ने बारेमा पनि प्रश्न उठेको हो एउटा र अर्को चाहिँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब न्यायाधीश नियुक्तिको कुरा गरिरहँदाखेरि सिँगै सबै न्याय के अरे अदालत कान नेपाल बार न्याय परिषद र त्यसका अवयवहरू अरू पनि छन् हजुर म सबैलाई राखिनँ तिनीहरूको बारेमा पनि सोच्नुपर्ने हो कि भन्ने कुरा जस्तो ऐनमै केही संशोधन गर्नुपर्छ जस्तो नेपाल बारले पनि न्याय परिषदको एकजना सदस्यलाई पठाउने व्यवस्था छ नेपाल बार संविधानले चिनेको एकमात्र संस्था हो नेपालमा हजुर नेपालको संस्थाहरूमा नेपाल बारलाई मात्रै संविधानले सम्बोधन गर्छ कि न्याय परिषदको सदस्य तिमीले पठाउन पाउँछौ एकजना प्रतिनिधि हामीले पठाउन पाउँछौँ अब अहिले भइदियो के भन्दा नेपाल बारबाट कानुन व्यवसायहरूबाट एकजना न्याय परिषद सदस्य पठाउने त ऊ नेपाल बारप्रति एकाउन्टेबल हुनै नपर्ने जवाबदेही हुनै नपर्ने कानुनी व्यवस्था यसले अब जसले चाहिँ उसलाई नियुक्त गर्यो प्रति जवाबदेही हुने व्यवस्था सम्बन्धी कानुनी व्यवस्था गर्नु पर्दछ भन्ने अहिले प्रश्न उठेको छ र स्वयमेव नेपाल बारले आफैले पनि के गर्न खोजेको छ भन्दाखेरि अब नेपाल बारको फेरि चाँडै नै न्याय परिषद सदस्य पठाउनु पर्ने बेला भइसकेको छ यस अगाडिको नेपाल बारको चाहिँ ले पठाएको चाहिँ न्याय परिषद सदस्यको पदावधि सकिँदैछ भने अब पठाउँदाखेरि चाहिँ उहाँलाई एउटा नेपाल बारले निर्देशिका बनाएर हुन्छ कि के बनाएर हुन्छ कि नेपाल बारप्रति प्रतिबद्ध बनाउनुपर्छ कि भन्ने कुराहरू पनि उठेको छ समग्रमा भन्दा चाहिँ न्यायपालिकाको जनस्था गिरेको छ कायम छैन भन्ने कुरा न्यायाधीशहरूको राष्ट्रिय सम्मेलनबाट पनि उठेको छ न्यायाधीशहरूको राष्ट्रिय सम्मेलनबाट बिचौलिया हटाउनुपर्छ भन्ने प्रस्ताव पारित भएको छ त्यस्तै भ्रष्टाचार छ भन्ने कुरा न्यायाधीशहरू स्वीकार गरेका छन् नेपालको जनआस्था अभिवृद्धि भएको छैन र भन्ने कुरा न्यायाधीशहरूले स्वीकार गरेका छन् र कानुन व्यवसायहरूले स्वीकार गरेका छन् त्यसैले बार एसोसिएसन अब न्यायपालिकालाई सुधार गर्नका लागि लागिरहेको छ एकदम न्यायपालिकालाई सुधार गर्नका निम्ति बार एसोसिएसनको भूमिका अग्रणी हुन्छ र त्यसका निम्ति कानुन व्यवसायहरूको योग्यता क्षमता आचरण चाहिँ कायम गर्नुपर्ने पालना गर्नुपर्ने फेरि अनिवार्यता छ त्यसैले गर्दा कानुन व्यवसायहरूलाई अब चाहिँ के हुन्छ नि क्षमता अभिवृद्धिका निम्ति अब लयल्स एकाडेमी एक्ट जो अगाडिदेखि प्रयास भएको छ 2056 सालदेखि लयल्स एकाडेमी एक्ट ल्याएर चाहिँ कानुन व्यवसायको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने आइरहेको एउटा चाहिँ कुरा छ त्यो आउन सकिरहेको छैन यो कार्य समितिले त्यसलाई पुरा गर्नेछ र लयल्स एकाडेमी एक्ट कानुन व्यवसायहरूलाई नै तालिम दिने क्षमता अभिवृद्धि गर्ने कानुन ल्याएर क्षमता अभिवृद्धि गराएर अनि त्यस पछाडि चाहिँ लानुपर्छ भन्ने कुराहरू पनि सशक्त ढङ्गले निकै महत्त्वपूर्ण कुरा लागेको छ न्यायपालिकालाई कसरी पारदर्शी बनाउने जनताले विश्वास गर्न लायकको बनाउने भन्ने कुरासँगै कानुन व्यवसायको क्षमता अभिवृद्धिका लागि पनि अब बार एसोसिएसन लाग्छ अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ किनभने हाम्रो कार्यक्रमको समय सीमा सकिसकेको छ अब कार्यक्रमको अन्तमा तपाईँले बोल्नुपर्ने कुरा अथवा भन्नुपर्ने कुराहरू पनि थुप्रै होला मैले सोध्नुपर्ने कुराहरू पनि थुप्रै छ जिज्ञासाको रूपमा आइरहेको छ अब अन्तमा मैले सोध्न छुटाएका हजुरलाई भन्न मन परेका कुरा केही छ भने हाम्रो दर्शकहरूको निम्ति श्रोता दर्शक महानुभावहरू नेपाल बारका
मतदाता महानुभावहरू यहाँहरू सबैलाई मेरो नम्र निवेदन के छ भने हिजो चुनाव ताका गरेका वचनबद्धताहरू हामी पुरा गर्न प्रतिबद्ध छौँ भएर लागिपर्नेछ र यहाँहरूको साथ सहयोग हामीलाई प्राप्त हुनेछ पूर्ण रूपेण प्राप्त हुनेछ भने अपेक्षा गर्दछु विश्वास गर्दछु नेपालभरका मतदाता ज्यूहरू समक्ष आम जनसमुदाय सामाजिक अभियन्ता कानुन व्यवसाय भनेको सामाजिक अभियन्ता भएको र नेपाल बार एसोसिएसन सामाजिक अभियन्ताहरूको सङ्गठन भएको हुनाले आम जनसमुदायमा संवैधानिक प्रश्नहरू उठ्न सक्छ भोलि सार्वजनिक सरोकारका प्रश्नहरू उठ्न सक्छन् राजनैतिक प्रश्नहरू उठ्न सक्छन् त्यसमा नेपाल बारले समन्वयको भूमिका निर्वाह गर्नेछ नेपाल बारले निकासको बाटो पहिल्याउन प्रयास गर्नेछ न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्नका लागि ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर नेपाल बार अगाडि बढ्नेछ त्यसो गरिरहँदा कानुन व्यवसायहरूको क्षमतामाथि नै प्रश्न नउठोस् कानुन व्यवसायहरू आफ्नै योग्य क्षमतावान नभइकन अर्काको योग्यतामाथि प्रश्न उठाउने अधिकार छैन आफ्नै आचार विचारमा नबसेसम्म अर्काको आचार विकास विचारमा प्रश्न उठाउने हैसियत पनि राख्दैन त्यसमा कानुन के अरे हामी प्रतिबद्ध छौँ र सँगसँगै धेरै कुराहरू छन् कानुन व्यवसायहरूको हकितको कुरा गर्ने हो भने लयर सेगमेन्टी एक्टको कुरा छ कानुन व्यवसायहरूको सामाजिक सुरक्षाको कुरा छ सामाजिक सुरक्षा सम्बन्धी चाहिँ ऐन होइन योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी ऐन ल्याएर सबै कानुन व्यवसायहरूलाई के अरे उनीहरूको चाहिँ जीवन सुरक्षित राख्ने कुराहरू रहेको छ नवोदित कानुन व्यवसायहरूमा के अरे कानुन व्यवसायमा सहज प्रवेश र सुरक्षाको प्रश्नहरू छ यसलाई सम्बोधन गर्नुपर्नेछ त्यसका लागि कानुन व्यवसायको क्षेत्र पनि विस्तार गर्नु छ भइरहेको कानुनी व्यवस्थाबाटै क्षेत्र विस्तार गर्न पनि सकिनेछ र नयाँ व्यवस्था खोजिनेछ लगायत अन्य कुराहरू हामीले जो उठाएका थियौँ हिजो र नउठाए पनि त्यसलाई सम्बोधन गर्नुपर्दछ र यसमा चाहिँ लागि पर्नेछौँ तात्कालिक कुराहरू तत्कालबाटै सुरु गर्नेछौँ र दीर्घकालिक कुराहरू दीर्घकालिक रूपले चाहिँ पुरा गर्न प्रतिबद्ध हुनेछौँ लाग्नेछौँ र निरन्तर रूपले आगामी कार्य समितिहरूलाई समेत सजिलो बाटो बनाइदिनेछौँ र विधिको शासन विधिको शासनमा प्रतिबद्ध छ यो अनि स्वतन्त्र न्यायपालिकाप्रति नेपालमा प्रतिबद्ध छ स्वतन्त्र न्यायपालिकाभन्दा स्वच्छन्द न्यायपालिका हुन दिने छैन सक्षम जवाबदेही नगरपालिका के अरे न्यायपालिका बनाउनमा लाग्नेछौँ सँगसँगै मानव अधिकारका प्रश्नहरू इस्युजहरू जब जब सरकार राज्य निरङ्कुश बन्यो भने त्यो बेलामा मानव अधिकारको प्रश्न उठ्दछ राज्य पक्षबाट हुनसक्छ गैर राज्य पक्षबाट हुनसक्छ मानव अधिकारको प्रश्नमा नेपाल बार प्रतिबद्ध छ मानव अधिकारको सुरक्षाको लागि यो कुराहरूमा हामी लागि पर्नेछौँ सँगसँगै संवैधानिक सर्वोच्चताका कुरादेखि लिएर कानुन व्यवसायको हक र सुरक्षाको प्रश्नहरूमा लागि पर्नेछौँ लाग्नेछौँ यहाँहरूको साथ सहयोग सुझाव सल्लाह पाउने अपेक्षासहित म यहाँहरू समक्ष हाम्रो कार्यकाल अगाडि बढाउँदै लानेछु भन्ने नम्र निवेदन गर्दछु दर्शक महानुभावहरू अहिले हामी हेरिरहेका छौँ कृति टेलिभिजनको यो कार्यक्रम हाम्रो सरकार हाम्रो सरकार कार्यक्रममा आज हामीले कानुन व्यवसायीहरूको राष्ट्रिय सङ्गठन छाता सङ्गठन नेपाल बार एसोसिएसनका उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष मसँग रहनुभएको थियो मान बहादुर रुमधाली आजको कुराकानी कस्तो लाग्यो पक्कै पनि आजको कुराकानीबाट हामीले धेरै कुराहरू सिक्ने जान्ने र मनन गर्ने अवसर पाएका छौँ उहाँले राख्नुभएको प्रतिबद्धता जुन छ त्यो पुरा हुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ यति भन्दै आजको कार्यक्रमबाट आजका हाम्रा गेस्ट हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्ना कुराहरू अनुभवहरू राख्नका लागि पाल्नुभएका नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष मान बहादुर रुमधाली र यो सम्पर्क सूत्रको रूपमा
हामीलाई यो छलफल गर्नका लागि सहयोग गर्नुहुने अधिवक्ता दर्शन राईज्यू सहित सम्पूर्ण कृति टेलिभिजनका युनिट अनि म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ पनि बिदा हुन्छु. हवस् त, नमस्ते.